पल्दै पल्दैनन् कटाउने नि पलहरू तिमी सँगै सँगै Hey guys, good afternoon everyone. So welcome back to my new video. So I was सन्चै हुनुहुन्छ होला. So म एकदम सन्चै नै छु अनि आज चाहिँ न्यू डे एन्ड न्यू ब्लग. So आज ब्लग चाहिँ हामी डाइरेक्ट अब जंगलमा आएर गरेछौँ किन हामी पम्प ट्याक गर्छौँ हैन. So भाइ टर्ने छ आज हैन. भाइको नाम भन त ल. सन्जय. ल भाइ सब नयाँ हिजो भाइको नाम सलिम. अर्को भाइको नाम यहाँको यो चाहिँ यहाँ हाम्रो भाइहरु चाहिँ यो गाउँको भाइहरु हो के. भाइ तिम्रो नाम भन त. जीवक. के हो? जीवक. जीवक. जीवक रे भाइको नाम. तिमीलाई फेरि राखेको हो कि त्यही हो नाम? त्यही हो मेरो. ए त्यही हो. ल हाम्रो भाइ छ सानो भाइ राइडर्स. नाम भन तेरो? युगेश मगर. युगेश. ल हाम्रो कुसङ भाइ. म नाम भन्छ हाम्रो उज्जवल भाइ. ल मैले भन्दै हैन. आज हामी टक्कसँग के भाइ? पारा. आज हामी टक्कसँग पम्प ट्र्याक बनाउँदै छौँ. आज सेकेन्ड डे. हिजो हामीले यति बनाएको तर हामी तिमीहरू काम गर्नु गर न त नगर. कुनै फोर्स छैन ल. सो हामीले चाहिँ यति पम्प ट्र्याक बनायौँ है दुईवटा मात्रै. अब दुईवटा बनायो. अब भोलि हामी चारवटा बनाउँछौँ बिहान चाहिँ. अब त्यही हो दुईवटा बनायो यहाँ. अब हामी चारवटा बनाउँछ बिहान. यो अलिक मिलेको छैन कि मिलेको छ अब भोलि थाहा हुन्छ. अब हामी भोलि चाहिँ अब पम्प ट्र्याक बनाउँछौँ. यहाँसम्म त्यो पम्प ट्र्याक चाहिँ यहाँ आउँछ नि त दुईवटा. त्यो पम्प ट्र्याक चाहिँ यहाँसम्म आउँछ होइन. 3 4 5 ए यहाँसम्म आउँछ पम्प ट्र्याक चाहिँ. हामी चाहिँ यहाँसम्म बनाउने पम्प ट्र्याक यहाँसम्म बनाउने यहाँसम्म बनाउने. अनि यहाँ कति बन्छ 7वटा बन्छ 6-7वटा बन्छ पम्प ट्र्याक. अब हामी निक्लिनु लाग्यो भने यहाँबाट किन रात परिसक्यो. अब हामी चाहिँ भोलि फेरि बिहान आउँछौँ अनि गर्छौँ. सो भोलि बिहान भेट्यौँ है त. सो हामीले चाहिँ फाइनली होइन 2-3 दिन काम गरेर चाहिँ 2 दिन जति काम गरेर चाहिँ हामीले फाइनली पम्प ट्र्याक बनायौँ. सो अस्ति चाहिँ 1-2 घन्टा काम गऱ्यौँ अनि हिजो त्यही 2-3 घन्टा अनि आज चाहिँ हामीले 5-6 घन्टा काम गऱ्यौँ. 5 घन्टा काम गऱ्यौँ भनौँ न. अनि फाइनल हामीले चाहिँ 5वटा पम्प ट्र्याक बनायौँ. अलिक टाइम त बढी नै लाग्यो होइन. पम्प ट्र्याक पनि बबाले छ. टाइम पनि अलिक बढी नै लाग्यो किनभने होइन अलिकति यसमा चाहिँ होइन माइन्ड मेकअप पनि चाहिन्छ कि कसरी बनाउने. यसो लुचुक हुन्छ होइन. मजा आउँछ कुदाउनु चाहिँ एकदम बबाल हुन्छ. अनि हामीले त खाल्टो बनायौँ होइन माटो खनेर त्यस्तै छ होइन. अब माटो छैन कि एकदम माटो अब खन्दै निकालेको हामीले चाहिँ पुरै 2टा खाल्टो बनायौँ ठुलो केही छैन. यसलाई हामी पुर्ने पछि होइन हल्का हल्का पुरिदिनुपर्छ अरू केही हुँदैन. पुरै सिकी छ. अब यो चाहिँ कति दिन टिक्छ होइन के हुन्छ. हुन्छ एकदम बबाली छ यो म्याप पम्प ट्र्याक होइन एकदम दामी छ. पुरै सिकी छ. अब यो चाहिँ कति दिन टिक्छ होइन के हुन्छ. हुन्छ एकदम बबाली छ यो म्याप पम्प ट्र्याक होइन एकदम दामी छ. बिस्तारै म्याम पुलिमा धन्ने यस्तो हान्छ फेरि धोब्बी. ल छिटो ल साइकल रेडी पार्यो मेरो लागि. म पनि हान्नु पऱ्यो नि त होइन. अनि भाइ आउँदैछ फेरि अर्को. ए त्यो आयो यसलाई हान्नै आएन फेरि. पम्प हान्ने कि जग्गा चिज्ने के फेरि होइन त्यो त त्यस्तो चिज्दैन. तिमीहरू त सायद त्यो जग्गा उठ्यो क्या जग्गा उठ्नु भएन कि भाइ. मेरो यहाँ साइकल होइन पम्चर रहेछ. सुरु पम्चर रहेछ. म हावा यसले आज हावा 10 चोटि हाल्यो है केटा हो. 100 चोटि हाल्छ कि 10 चोटि 100 चोटि हाल्छ केटा. 3 चोटि हालेको 6 चोटि हैन. कति रे 3 चोटि 3 चोटि भन न. के 3 चोटि भन 300 चोटि भन. 300 चोटि हाल्छ के भाइले पम्प. धेरै गफ हाल्नुहुन्छ भिजको लागि. अब यो भाइले पम्प ट्याक हान्छ हैन. भिजको लागि धेरै गफ हाल्नुहुन्छ निमा दाइ. भिजको लागि हैन भाइ. यो क्यामेरा अफमा यो दाइ धेरै पर्छ. स्टिकर छ क्यामेरा अन गरेपछि जापानी मेरो स्टिकर यति हैन. अहिले खुचा खुची के हुन्छ भने 14 वर्ष पुगेको छैन 15-16 वर्ष पुगेको हुँदैन. म्याम फेरि केटी लिएर होइन डेटिङ सेटिङ होइन घुम्न हिँडिरहेको हुन्छ क्या. त्यो गर्लफ्रेन्ड भन्छ केटी भन्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन. अनि म चाहिँ त्योबाट फेरि अभोइड रहन्छु. म्याम फेरि के त यार 14-15 वर्ष भाइ पनि के म सजेस्ट दिन चाहन्छु भने यार ए भाइ त्योभन्दा बढी साइकल कुदाउनु आयो यार. यस्तो टाइममा यार पम्प ट्र्याकहरू कुदाउँदैछु होइन होइन कुदाएँ. त्यो 14-15 वर्ष खुच्चामा के भन्छु भने त्यो डेटिङ गर्नुभन्दा बढी साइकल कुदाउनु नि होइन. डेटिङ भन्दा साइकल कुदाउनु आउनु यार. के मजा आउँछ साइकल कुदाउनु यार. आमा हो बनाउनु मात्रै के आउँदैन. म्याम बुढी यो त यस्तो बबा छ नि. मेरो साइकल आउँदैछ यसले हो यसले बढी ठिक्का हान अलि राख्नु. ए भाइ त्यसमा हेलमेट राम्रो लाऊ. हेलमेट राम्रो लाउँदैन भाइले. हेलमेट राम्रो लाउनु हेलमेट. हेलमेट राम्रोसँग लाउनु सुरुमा.
हेलमेट राम्रोसँग लगाएको छैन भाइले अहिलेसम्म ल हो त्यहाँ हो त्यहाँ अलिक परबाट कस्तो हान्छ यो भाइले होइन यो भाइ चाहिँ मैले देखाएको छैन भिडियोमा सब मुलाहरू सब माछे हो माछे सब काम भने कहाँ साइकल कुदाउने चाहिँ म तत्तर मम्म भन्छ काम पनि तत्तर मम्म भने यो त कहाँ सजिलो हुन्छ नि यार अघि सकिन्छ काम हेर्ने अब यो ठिक छ नाइस अब सुन यो काम यो साइकल कुदाउने तत्तर मम्म भने यहाँ साइकल कुदा होइन अब हामी तल खाल्दो छ त्यहाँ माटो फुट्छौँ सबजना भाग्छ अब हो कि अन्त यो पनि सब भाग्छ अहिले अब हामी खाल्दो छ त्यहाँ होइन त्यहाँ दमसम्म आउँछौँ दम ड्रप छ अनि हामी सबैजना होइन त्यही हो अब यहाँ म यहाँ धेरै गफ भिडियो बनाएँ भने यो साइकलमा चोरेर हिँडिन्छ त्यो साइकललाई म रोक्नु पर्ने हुन्छ हट हट थर्कमर्सेको भाइहरूलाई म्या बुझ्ली अब तल हामी थोरै काम गर्छौँ 10-15 मिनट काम गर्छौँ 10 सकिन्छ त 10-15 मिनटमा त्यो खाल्दो तक माटो हालिदिने पुरिदिनु सक्यो भने त काम अनि हामी बब्बा हुन्छ एक्सिडेन्ट अनि पछि यहाँ बजेट पनि जाने कुरा हुँदैछ दाहरूको होइन हामीले चाहिँ त्यो फाइनली है पम्प टाइप बनायो अनि त्यो मैले हिजो चाहिँ 2-3वटा क्लिप्सहरू चाहिँ मैले होइन त्यो बनाएको थिएँ त्यो क्लिप्स सब बिग्रेछ भनौँ त्यो क्लिप्सहरू चाहिँ सब के भयो त्यो साउन्ड चाहिँ अब अलिकति मेरो बोलेको राम्रो साउन्ड नै आएको थिएन क्या अनि त्यो चाहिँ अब खै के प्रब्लम हो अब बोलिरहेको थियो त्यो अब जति त्यो 5-6 मिनट क्लिप भनौँ न अब त्यो छैन अलिक सर्ट भयो त्यो बिग्रियो क्या अब त्यो हाल्नु झन् अल्छी लाग्छ त्यहाँ मैले त्यो क्लिप हालिनँ होइन अनि हिजो चाहिँ सब भाइहरूले एकदम मिहिनेत गरेको छ अलिकति टाइम बढी लाग्यो केही छैन होइन तर बवाल छ अब अझै 2टा थप्नुपर्ने छ जम्मा चाहिँ 5वटा बनायौँ हामीले होइन अब 7वटा बनाउनु छ सो 2टै चाहिँ हामी अब 2टै चाहिँ भोलितिर बनाउँछौँ अनि त्यही हो अनि हिजो चाहिँ भाइहरूले एकदम मिहिनेत गरेको छ हिजो हामीले जम्मा 3टा बनायौँ पम्प ट्र्याक अनि अस्ति त्यो 2टा बनाइदिउँ अनि त्यही हो केही छैन होइन अब फेरि गरौँ न होइन अब फेरि हामी भोलि फेरि 2टा बनाउँछौँ केही छैन बिग साउट आउट टु अल भाइ हिजो जति होइन साथ दियो सो आज चाहिँ नेक्स्ट डे हिजो चाहिँ हामीले फेरि पम्प टाइप बनाइसक्यौँ अब 2टा बनाउनु छ भोलि आज तिहार सो ह्याप्पी तिहार टु अल होइन त्यही हो अब यो भिडियोहरू तिहार सकिसकेको हुन्छ सबैको तर केही छैन ढिलो आयो ह्याप्पी तिहार टु अल त्यही छैन यहाँसम्म हेर्नु चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ एन्ड लभिङ सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् त्यही हो तपाईँहरूको विचार सो नेक्स्ट भिडियोमा भेटौँ यो भिडियो चाहिँ एकदम सर्ट भयो सरी त्यसको लागि नेक्स्ट भिडियो चाहिँ म सकेसम्म अलिकति लामो भने पनि ठिक्क बवाल बनाउने छु है त